निबन्धकार मोदनाथ प्रसृतद्वारा लिखित मृत्युलाई नजिकैबाट छाम्दा शीर्षकको निबन्ध। प्रगतिवादी साहित्यकार मोदनाथ प्रसृतको मृत्युलाई नजिकैबाट छाम्दा निबन्ध एक चिन्तन प्रधान रचना हो। सामाजिक, पौराणिक र ऐतिहासिक पृष्ठभूमिमा रचना गरिएको प्रस्तुत निबन्धले मृत्युबारे दार्शनिक व्याख्या प्रस्तुत गरेको छ। समाजका दृष्टिले बाघ, भालु, सिंह आदि हिंस्रक पशु जस्तै मृत्युको अस्तित्व रहेको गरुड पुराणले गजडी कल्पना बुनेर मृत्युबारे नाना थरी भ्रम पैदा गराएको र ऐतिहासिक दृष्टिले हेर्दा 100 वर्ष बाँचेर मरेकाको नाम भन्दा 18-20 वर्ष बाँचेर हाँसी हाँसी देशको नाममा आत्मबलिदान गर्ने गङ्गालाल जस्ता व्यक्तिको नाम नै चिरस्थायी हुन्छ भन्ने सन्देश यस निबन्धको उल्लेख्य पक्ष हो। समय परिवर्तन क्षणिक मृत्यु हो भने वास्तविक मृत्यु चाहिँ जीवनबाट पूर्ण विश्रान्ति हो भन्ने प्रसृतको धारणा छ। त्यसैले मृत्युसँग डराउने होइन, मृत्युलाई हाँसी हाँसी स्वागत गर्न सक्ने क्षमताले नै मानिस महान बन्दछ भन्ने पक्षलाई यस निबन्धले निजात्मक शैलीमा प्रस्तुत गरेको छ। अबको क्रममा प्रस्तुत छ निबन्धकार मोदनाथ प्रसृतद्वारा रचित मृत्युलाई नजिकैबाट छाम्दा। लाखौं वर्षको इतिहासमा सायद मानिस मृत्युसँग जत्तिको अरू कसैसँग डराएको छैन। मानिस मात्र के, सबै प्राणी। बाघ भालु देख्दा मान्छे डराउँछ। बाघ भालु निश्चय नै क्रूर र खुंखार हुन्छन्, तर मानिस वास्तवमा तिनको क्रूरता र खुंखारपनासँग होइन, मृत्युसँग डराएको हो। विषालु सर्प, धारिला र विस्फोटक शस्त्रास्त्र, अग्ला रुख, भीर पहरा, बाढी, जङ्गल आदि, वज्र आदि सबैसँग डर वस्तुत मृत्युसँगकै डर हो। मान्छे चोर, डाका, जाली फटाहा, शोषक, पुलिस, प्रशासक आदिसँग पनि डराउँछ। त्यो डर पनि जीविकाको साधन चोरिएला, खोसिएला, पिटिएला अनि भोकले यातनाले मरिएला भन्ने सन्दर्भले मृत्युसँगै गाँसिन पुग्छ। यो हरियो भरिलो पृथ्वी, यसका वसन्त, शरद, सेता हिमाल, रसिला पहाड, झरना, नदी, समुद्र, यहाँका यौवन, प्रेम, विवाह, हाँसो, उल्लास, सौन्दर्य, इन्द्रेणी, बादल, नीलो आकाश, चमचमाउने ताराहरू, चन्द्रमा, सूर्य, फूल र चराहरू, मिठा मिठा फलफुल र अन्नहरू, आफन्तहरूको ममता, मिलन, नवजात नानीहरूको वात्सल्य, सम्मान, ख्याति अनि अन्वेषण र सिर्जना, शान्ति र प्रगतिका मानवीय आकांक्षा, संसारका यस्तै यस्तै कुराहरू हुन् र जसले मानिसलाई जीवनलाई जोगाउन र मृत्युबाट जोगिन प्रेरित गर्छन्। मानिस कहिल्यै पनि भोक, अनिकाल, रोग, शोक, आँसु, यातना, ताडना, बिछोड, जेल, नेल, हेला, अपमान, बदनामी, मरुभूमि, हेमन्त, ईर्ष्या, घृणा, रिस, युद्ध, संहार आदिको निम्ति बाँच्न चाहन्न, किनभने यस्ता कुरालाई ऊ जीवनका मृत्युका प्रतीक ठान्दछ। संक्षेपमा भन्दा मानवीय आकांक्षाका दुई विपरीत ध्रुव छन्, जीवनप्रतिको प्रेम र मृत्युप्रतिको घृणा। प्रतिक्रियावादी वर्गले विशाल जनसमुदायमा आफ्नो शोषण र उत्पीडन कायम राख्न मृत्युलाई अझ भयानक बनाइदिएको छ। यमराज, उसका राक्षसी दूत र नरकहरूको यातनाका किस्सा कथेर अनेक कष्ट र यातना सहेर पनि शोषक वर्गको सेवा गरे। स्वर्गभोग, देवत्व, अमरता आदिको निम्ति मृत्यु पनि सुखमय हुने र उनको विरोधमा उठे यमदूतद्वारा चिथरिएर कुम्भी पाकमा जाकिने या कुष्ठरोगी र भिखारी भएर फेरि जन्मने फटाहा दर्शनले मानिसलाई मृत्यु बारेमा स्वस्थ चिन्तन गर्न निकै बाधा दिएको छ। तर मानिसले मृत्युलाई जत्तिको डरलाग्दो ठान्दछ, के त्यो वास्तवमा त्यस्तै हो र? कुनै चिजलाई पनि राम्ररी चिन्न त्यसको नजिक पुग्नुपर्छ, त्यसलाई छामेर, जाँचेर, एक्सरे गरेर, रासायनिक वा चिन्तनको प्रयोगशालाबाट पार गरेर तात्विक विश्लेषणद्वारा निचोड निकाल्नुपर्छ।
तर मृत्युबारे प्राय मानिसले त्यसो गर्दैन। ऊ जहिले पनि त्यसबाट डराउँछ, त्यसको मुख पनि हेर्न चाहँदैन र जति सक्यो त्यसको आँखाबाट ओझेल हुन र टाढा पुग्न चाहन्छ। अनि कसरी मृत्युको सही रूपलाई उसले चिन्न सकोस्। म पनि एउटा प्राणी, एउटा अस्तित्ववान वस्तु, एउटा मान्छे। जन्मदेखि र अझ सोच्न सक्ने भएदेखि मृत्युबाट त्यत्तिकै डर्ने र टाढा भाग्न खोज्ने गर्दै आएको छु। तर जीवनका कुनै विशिष्ट स्थितिमा म मृत्युको एकदम नजिक पुग्न, त्यसको सङ्गतमा निकै समय सँगै बस्न, त्यसका दाँत र नङ्ग्राहरूलाई आफ्नै हातले छाम्न, जाँच्न, सोच्न र चिन्न सक्ने स्थितिमा पुगेको छु। निश्चय नै सुनेको, किताबमा पढेको र आफैले भोगेको कुरामा आकाश पातालको अन्तर हुन्छ। मैले त्यसरी नै आजसम्म मृत्युलाई सुनेको र पढेको मात्र थिएँ, त्यो पनि खास गरी पुरोहितको मुख र गरुड पुराणको पुस्तकबाट। आज आफैले त्यसलाई छाम्दा जाँच्दा म बिल्कुल भिन्नै निचोडमा पुग्दैछु। म देख्दैछु हामी जति भागौँ मृत्यु झन् नजिक पुग्छ, जति लुकौँ उसले झन् सजिलै देख्छ, जति डराउँ उसले झन् भयानक रूप लिन्छ। बरु यसको ठिक उल्टो, निर्भीक भएर उसको नजिक पुगौँ, ऊ आफै भाग्न थाल्छ, आफै लुक्न र आफै काँप्न थाल्छ। मृत्युलाई हामी मृगका आँखाले हेर्छौँ भने त्यो बाघ जस्तै देखिन्छ र बाघका आँखाले हेर्छौँ भने मृग जस्तै। तपाईँ मृगलाई बन्दुक देखाउनुहोस्, त्यो भाग्छ, बाघलाई देखाउनुहोस्, तपाईँमाथि झम्टन्छ। कता भाग्ने? मृत्युको उल्टो दिशातिर? तर के त्यो सम्भव छ? के आजसम्मको इतिहासमा त्यसरी कोही भाग्न सकेको उदाहरण छ? मान्छे चाहे जुनसुकै दिशाबाट जतासुकै भागोस्, ऊ मृत्युको विपरीत दिशातिर होइन, सम्मुख दिशातिर नै गइरहेको हुन्छ। के सर्पको मुन्टो र पुच्छर दुई विपरीत दिशातिर भाग्न सक्छन् र? हाम्रो टाउको र ढाड जस्तै गर्भबाटै सँगै गाँसिएर आएका छन् जन्म र मृत्यु। यी दुई जीवन यात्राका वल्लो र पल्लो टुप्पामा रहेका दुई बिन्दु हुन्, प्रस्थान र विश्राम बिन्दु। त्यसैले जन्म र मृत्युको विपरीत यात्रा सम्भवै छैन, मृत्युको उल्टो दिशा नै छैन। मृत्युबाट जोगिएर सधैँ बाँचिरहने मिठो र रमाइलो सोचाइ, बाबुआमाको पैसा चोरेर आनन्द लिइरहने कुकुर बैंसे रङ्गीन भावुकता जस्तै हो। एक दिन भीष्म पितामहको इच्छा मृत्यु पनि सरसैयामा तेर्सिन्छ र कुबेरको अतुल भण्डार पनि रित्तिन्छ। आखिर गरुड पुराणका किस्सा पनि गजडीका तरङ्ग मात्रै हुन् र मृत्युको विपरीत दिशा पनि छैन भने डर्ने किन र केसित? के मृत्युको कुनै हतियार छ? के हो त्यो हतियार? रुघा, खोकी, ज्वर, सन्निपात, बारुलो, सर्प, बाघ, सियो, रक्सी, बन्दुक, तोप, अणुबम, हिउँचोली, पहरो, नदी, सागर, घाम, जाडो, सँघार, आँगनमा पोखिएको तोरी, सडकमा फालिएको केराको बोक्रा, रेल, मोटर, हवाई जहाज, यी कुनै त्यसका हतियार होइनन्। यी सबैसँग मानिस नजिकै बसिरहेछ, खेलिरहेछ, तर खै मर्दैन। त्यसैले यी सब मृत्युका खास खास अवस्थाका लाक्षणिक हतियार या सङ्केतका हरिया बत्ती मात्र हुन्। मानिस लाख किसिमले मर्न सक्छ, प्राय प्रत्येक मानिस पिच्छे नै यी सङ्केत अलग अलग खाले हुन्छन्। के जुङ्गाको रेखी बस्नु वा स्तनवती हुनु मृत्युको 1/4 नजिक पुगेको सङ्केत हो? के तिल चामल कपाल उसले पठाएको चिठी हो? के खुम्चिएको निधार र चाउरिएको छाला हाम्रो शरीर भत्काउन उसले चलाएका छिनाका डाम हुन्? यसको पनि कुनै नियम छैन। 130 वर्षे मानिस नेपालमै छन्। के तिनले 1 महिनाको गर्भ तुहेको र 5 दिने नानी मरेको छैठीको दिन दैवले आयु लेखिदिन नभ्याउँदै कुरा सुनेका छैनन् र? तब मानिसका आयुको सालाखाला वा न्यूनतम निश्चित बिन्दु पनि कहाँ छ र? स्पष्ट छ, कहाँ, कहिले, कसरी मरिन्छ त्यसको कुनै टुङ्गो छैन। मानिलिउँ म आजै मरेँ, त्यसले के हुन्छ? के पृथ्वी भासिन्छ? के सूर्य चिसो हुन्छ? के हाम्रा आफन्त सबैको सास चल्न छोड्छ? हाम्रा बाबु बराजुहरू र पुरानो पिँढीका धेरैजसो बुढाबुढीहरू मरेर गइसके। प्राणलाई ब्रह्मरन्ध्रमा घुसाउँछु भन्ने योगी र समाधि लिएर 1000 वर्ष बाँच्छु भन्ने ऋषि मुनि पनि हिँडिसके। खै के भयो? इतिहासको प्रवाह र विकासको प्रक्रिया रोकियो।
म मर्नु अथाह समुद्रबाट एक लोटा पानी निकाल्नु जस्तै, अनन्त आकाशबाट एउटा तारा हराउनु जस्तै, बस केही दिन परिवारका आँखा चिसा, केही दिन साथीहरूको चर्चा र सम्झना, के फरक पर्छ त्यसले? उसो भए मृत्युको त्रासले म छटपटाइरहने किन? मृत्यु भनेको आखिर के? काल, समय, प्रकृति, स्वभाव या अनिवार्यता? के यी कुराका परिधि बाहिरको अपवाद विश्व ब्रह्माण्डमा केही छ र? सूर्य एक दिन जन्मेको थियो, आज युवा छ, एक दिन मर्नेछ। चन्द्रमा बुढो भइसकेको छ, पृथ्वी अधबैँसे छ। हालत यस्तै यस्तै छ सारा नक्षत्र मण्डलको। आयुको तोरणमा रोप लाइनको चक्का झैँ सबैको जीवन दगुरिरहेछ। आयु स्वयं त्यस्तो तोरण हो जसको एउटा टुप्पा जन्मको र अर्को टुप्पा चाहिँ मृत्युको हाँगामा बाँधिएको छ। म क्षण क्षणमा त मरिरहेछु। उयाँ गर्ने मेरो उमेर मर्यो, बामे सर्ने उमेर, पुतली छोप्ने र चराका गुण खोज्ने उमेर, रेखी जुङ्गे र कुकुर भैँसे उमेर सब मरिसकेका छन्। गएको असार 6 गते मेरा 38 वर्ष पृथ्वीको हिसाबले मरे। उस बेलाकी षोडशा ती मेरी दुलही आज उनै छैनन्। उनी रेखा परेको निधारसम्म आँखी भौँ तन्काएर अतीतकी आफू जस्तै बुहारी ल्याउने तर्खर गर्दैछिन्। यही प्रति क्षणको मेरो मृत्युमालामा नै त्यो पछिल्लो थुङ्गा पनि उनिएको छ। त्यो थुङ्गा 39औं पनि हुनसक्छ र 130औं पनि हुनसक्छ। महत्त्वपूर्ण सवाल ढिलो मर्नु र छिटो मर्नुको होइन, सवाल हो जीवनको सही उद्देश्य पक्रनु र त्यसप्रति तल्लीन, दृढ र समर्पित भएर लागिरहनु। यस्तो ध्येय पक्रनेले स्वाभाविक र अनिवार्य रूपमा कुनै दिन या कुनै पनि क्षण आएरै छोड्ने अन्तिम मृत्युको चिन्ता नै किन लिनुपर्छ र? लामो आयुको अर्थ के? 18-20 को उमेरमा गोली खाएर मर्ने गङ्गालाल कृष्ण र 130 को उमेरमा लौरो टेकेर जनमत सङ्ग्रहमा भोट खसाल्न जाने बुढामा कसलाई धेरै बाँचेका भन्ने हो? त्यसको निम्ति मृत्यु अवश्य डरलाग्दो हुन सक्छ, जो निजी संकीर्ण स्वार्थ र तुच्छ लिप्सामा, दासतामा, बक्सिसमा गुहुको किरा झैँ सधैँ रमाइरहन चाहन्छ। कालले साँच्चै नै त्यस्ता कायर र नपुंसकहरूलाई क्रूर धाराले असह्य यातना दिएर पिस्छ र पेटमा पचाई अस्तित्वहीन पारिदिन्छ। तर टाढासम्म आँखा पुर्याई देश र जनताको स्वार्थलाई नै आफ्नो स्वार्थ ठान्ने र ध्येयमा दृढ रहने वीरलाई खान खोज्दा कालका बङ्गारा भाँचिन्छन् र भुँडी फुट्छ। संसारलाई चपाउने मृत्युले सुकरात, स्पार्टाक्स, ईसा, ब्रुनो, भक्ति थापा, लक्ष्मीबाई, गान्धी, गङ्गालाल, दुर्गानन्द, नेत्र र कृष्ण आदिलाई चपाउन सकेन। दासता र पराधीनतामा रमाउने कायरहरू हेर मृत्युलाई सम्झेर मात्र पनि कति टाढैबाट रोइरहेका। तर ध्येयमा समर्पित वीरको निम्ति मृत्यु हाँसी हाँसी दाल भात तरकारी र नरम मखमली बिस्तरासँग खेले जस्तै सजिलो, सहज र स्वाभाविक। बस त्यो व्यस्त जीवनको एक अन्तिम विश्राम।